वा एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट जस्तो कानुनभन्दा माथि देवादिदेव महादेव जस्तो नागरिकै बनाउनु नपर्ने सुपर ह्युमन हुनु पर्यो त्यो होइन होला। यो चर्चको घन्टी जुन ढङ्गको एउटा झन्डाको किनारा छ त्यो तारायुक्त झन्डाको सेम टु सेम छ भन्ने कुरो मैले भनिरहनु परेन। अब रवि लामिछानेजीको चुनाव चिन्ह यो घन्टीको चिन्ह हेर्नु सेम छ, गोलाकार हुन्छ र त्यो झुन्डाउन सकिन्छ। यो मन्दिरमा बज्ने घन्टी हाम्रो मन्दिरमा हिन्दूहरुको मन्दिरमा बनाउने घन्टी हो भने तर क्रिश्चियनहरुले व्याख्या गर्दाखेरि चाहिँ अहिले यो युरोप र अमेरिकातिर चर्चको माथि बजाउने घन्टी हो। दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम, स्वागत छ यहाँलाई। रोहित सर धेरै धेरै धन्यवाद, नमस्ते। अहिले यो रवि लामिछाने नेतृत्वको पार्टीका सभापति नै भनौँ रवि लामिछाने, उहाँको नागरिकताको विषयलाई लिएर विभिन्न विषयहरू जो उठिरहेका छन् यसका विषयमा के भन्नु? होइन, यसमा धेरै लामो तर्क गर्नै पर्दैन। रवि लामिछानेजी मेरो आमाको मावलीपट्टिको नातेदार, आमाको मावली पर्नुहुन्छ। रवि लामिछानेजीको विषयमा मलाई भलिभाँति थाहा छ। उहाँको व्यक्तिगत विवरणमा म जान्न, उहाँले कतिवटा बिहा गर्नुभयो, कुनै नाम चलेको नायिकासँग उहाँको कस्तो खालको सम्बन्ध थियो, उहाँको रिलेसन के थियो, यो विषय मेरो चासो र सरकारको विषय भएन। म त्यतातिर प्रवेश गर्न चाहन्न। मेरो कन्सर्नको विषय के हो भने रवि लामिछानेजी अमेरिका जानुभयो, उहाँले वर्क परमिट वा ग्रिन कार्ड लिएर बस्नु भएन। यो नेपालको जसलाई म मुटुमा टाँसेर हृदयमा सजाउँछु त्यो महान नागरिकता जसलाई म आमापछि श्रद्धा गर्छु त्यो नागरिकता उहाँले च्याकचुक पार्नुभयो र उहाँले त्यहाँ ग्रिन कार्ड लिएर होइन त्यहाँको सिटिजन लिएर बस्नुभयो। यानि कि त्यो बेलामा नेपालको कानुन अनुसार संविधान अनुसार उहाँ नेपालको अनागरिक र अमेरिकाको नागरिक बन्नुभयो। अमेरिकी कानुनमा के व्यवस्था छ भने त्यहाँको फेडरल लले के भन्छ भने तपाईँ एकसाथ दुई देशको नागरिक बन्न सक्नुहुन्छ। डुअल सिटिजनसिप सिस्टम छ अमेरिकामा। त्यो आधारमा अहिले शङ्का गर्न के सकिन्छ भने रवि लामिछानेजीले तपाईँलाई स्टेट डिपार्टमेन्टबाट अमेरिकी नागरिकता बदर गरेको कागज त देखाउनु भएको छैन, तपाईले मिडियाबाजी गरेको, उहाँले केही रसिद कहिलेकाहीँ देखाउनुहुन्छ, त्यो त एउटा स्टन्ट भनेर बुझ्नुपर्ने हुन्छ। जुन दिनसम्म उहाँले स्टेट डिपार्टमेन्टबाट बकैदा अब म अमेरिकी नागरिक रहेन भनेर कागज ल्याउनुहुन्छ नि निशा प्रमाण र त्यो पेश गरेर उहाँले जिल्ला प्रशासन कार्यालय मार्फत नेपाली नागरिकता प्राप्त गर्नुहुन्न, त्यो दिनसम्म उहाँ नेपालको अनागरिक हो कानुन त। किनभने उहाँले बदर भएको नागरिकताको आधारमा कुनै पनि कारोबार गर्न अथवा कुनै पनि चुनाव लड्न, निर्वाचन कार्ड बनाउन, नेपाली नागरिकको हैसियतका साथ काम गर्न पाउनुहुन्न। यो त हाम्रो कि त उहाँ एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट जस्तो कानुनभन्दा माथि देवादिदेव महादेव जस्तो नागरिकै बनाउनु नपर्ने सुपर ह्युमन हुनु पर्यो, त्यो होइन होला। विप्लवहरूले पनि अहिले यो सिस्टममा आएर आफूलाई एडजस्ट गर्न खोजिरहेको बेलामा उहाँको यो जुन खालको एउटा अहङ्कार छ होइन, मैले जे गरेँ त्यो कुरा ठिक गरेँ भन्ने तहको जुन अहङ्कार छ र यसमा विदेशी शक्ति केन्द्रले जसरी हावा भरेको हामीलाई शङ्का छ त्यो आधारमा या दाल में कुछ काला है भन्न सकिन्छ। किनभने अब म तपाईलाई भन्दैछु सिलसिलेवार रूपमा नागरिकताको विषयमा चाहिँ म यति भन्छु कि व्यवहारिक हिसाबले उहाँ नेपाली हो तर कानुन त उहाँ यो देशको नागरिक नभएको हुनाले उहाँले प्रक्रियाबाट आउनु पर्यो। हामीलाई अहिलेसम्म बेनिफिट अफ डाउट कहाँ लिन सकिने ठाउँ छ भने उहाँ अमेरिकी नागरिक हो, किनभने अमेरिकाले दुई देशको नागरिकता राख्ने अनुमति दिएको छ। उहाँ अमेरिकाको अङ्गीकृत नागरिक र नेपालको नागरिकता नलिएको हुनाले उहाँको नेपालको नागरिकता नभएको हुनाले, किनभने उहाँले पुरानै नागरिकताको आधारमा कारोबार गरेर गैर कानुनी काम गरेको हुनाले एकातिर अनुसन्धानको दायरामा उहाँ तानिनुभयो परराष्ट्र मन्त्रालय, अनि त्यसपछि यता गृह मन्त्रालयले अनुसन्धान गरिरहेको छ, अमेरिकी दूतावासबाट पनि डकुमेन्टहरू उहाँहरूले मगाइरहनु भएको छ, नेपाल प्रहरी निर्वाचन आयोगमा पनि फेरि तपाईँको इन्टरभ्यू पनि म हेर्दै थिएँ विभिन्न ठाउँमा। निर्वाचन आयोगमा केही साथीहरूले गएर उजुरी दिनुभएको छ। उहाँ नेपालको नागरिक नरहेको हुनाले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान प्लस त्यसको साधारण सदस्य रहन योग्य हुनुहुन्न, त्यसकारण खारेज गरी पाऊँ भनेर उहाँहरूले निवेदन दिनुभएको छ। त्यो निवेदन उपरको कारबाही के होला आफ्नो ठाउँमा छ, तर मेरो आर्गुमेन्ट कति मात्रै हो भने अहिले रवि लामिछानेजी नेपालको कानुनत नागरिक हुनुहुन्न, संविधानले उहाँलाई नागरिक रूपमा रिकग्नाइज गर्दैन। अनि मैले जहाँसम्म विदेशी शक्ति केन्द्रको कुरा गर्नुभयो, हेर्नुहोस् म यो मोही माग्ने ढुङ्ग्रो लुकाउने अथवा यो एकदम सस्तो लोकप्रियता कमाउने अनि लोकप्रिय झुटको प्रवक्ता हुने रहर गर्दिनँ र जोखिम मोलेर भने पनि हाम्रो युगमा हामीले सत्य बोल्नुपर्छ भन्ने कुरो म तपाईँलाई प्रश्न गर्छु।
दुईवटा कुरा हो। नेपालको राजनीतिमा वामपन्थी धार, खास गरी देशभक्तिपूर्ण वामपन्थी धारको प्रतिनिधिको रूपमा नेकपा एमाले चम्किएर अगाडि बढ्यो। काला पानी लिम्पियाद्वारा नेपालको महान नक्सामा समेटेर महेन्द्र पछिको एउटा बोल्ड डिसिजन लिएर राजा महेन्द्र पछिको एउटा क्रान्तिकारी देशभक्तको रूपमा अब हाम्रो राजनेता कमरेड केपी शर्मा ओली आउनुभयो। त्यसले गर्दा इन्डो वेस्ट आतङ्कित भयो। अर्कोतिर जसले जे भने पनि धर्म, परम्परा, संस्कृति आदि इत्यादिको हिसाबले पूर्व राजावादीहरूको भोट ब्याङ्क अलिकति बलियो हुँदै आएपछि यहाँ के देखियो भने कतै भोलि भू राजनीतिक आवश्यकताले, जियो पोलिटिकल आवश्यकताले जसरी नरोत्तम सिम्मानुलाई पुनर्स्थापित गर्न पोल पोटले भूमिका खेले कुनै न कुनै हिसाबले कम्बोडियामा र त्यो देशको रेस्क्यु गरे, रक्षा गरे। चाइनामा पनि माओ त्से-तुङले एक नम्बरको दुश्मन किटेको, राष्ट्रिय दुश्मन किटेको च्याङ्काई सेकसँग गला मिलाएर जापानिज र अमेरिकी साम्राज्यवादीलाई धपाएर दोस्रो विश्वयुद्धमा आफ्नो एउटा सम्मानजनक वर्चस्व कायम गरेका थिए। त्यसै गरी नेपालमा पनि भोलि नेकपा एमाले र धर्म, परम्परा, संस्कृति आदि इत्यादिको बारेमा स्ट्रङली बोल्डली उभिने परम्परागत शक्ति एक ठाउँमा भएपछि हाम्रो पोलिटिकल माइलेज स्पेस समाप्त हुन्छ भनेर डराएका दक्षिणपन्थीहरू, खास गरी इन्डो वेस्ट जसले धमिलो पानीमा माछा मार्न चाहन्छन्, भद्रगोलमा गोल गर्न चाहन्छन्, नेपालमा अस्थिरता मचाउन चाहन्छन्, बहुमतको सरकार हुन दिँदैनन्, तिनीहरूले अनेक तानाबाना गर्दा पनि पुराना दल, खास गरी नेपाली काङ्ग्रेसबाट पार नलाग्ने हुनाले देशलाई अब राजतन्त्र किन चाहियो, रवितन्त्र भइगयो भनेर नयाँ जुन खालको अराजक मतदाताहरू छन् तिनीहरूलाई आफ्नो भोलभुलैयामा पार्ने र परम्परागत राजतन्त्रवादी भोट ब्याङ्क सखाप पार्ने त्यो प्रभाव त देखियो नि त। लिङदेनले जति आशा गरेका थिए त्योभन्दा धेरै कमजोर भएर उनी प्रस्तुत हुन विवश भए। त्यसकारण मेरो भनाइ के भने रवि लामिछाने हेर्दा पनि काटीकुटी भ्लादिमिर जेलेन्स्की जस्तो छन् युक्रेनमा। अब युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई ल्याउँदा त्यो डेन्टिङ पेन्टिङ गरेर सस्तो लोकप्रियता बढाएर होइन उनलाई सिँगार पटार गरेर दुलैजै सजाइएको कुरा त तपाईँलाई थाहा छ। भ्लादिमिर जेलेन्स्की ठ्याक्कै रवि लामिछानेजी जस्तो देखिनुहुन्छ। फेरि अर्को कुरा के छ भने हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभयो स्पष्ट रूपमा, त्यो त्यसमा दम छ। मैले तपाईँलाई फेरि पनि भनिहालौँ, अमेरिकी स्वतन्त्र पार्टी, त्यहाँको नेसनल फ्रिडम पार्टी, मैले भनिरहनु पर्दैन, त्यसको र नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको साइनो जुइनो के जोडिएको छ यो विषयमा खोतल खातल गरे हुन्छ। यहाँ धेरैले लैबरी ननाचे हुन्छ, खैराती मास्टर बन्ने कोसिस नगरे हुन्छ। र मैले तपाईँलाई स्क्रिनसट देखाउनै पर्दैन किनभने सबैलाई त्यो चुनाव चिन्ह थाहा भइसक्यो। मैले देखाउनु जरुरी छ त छैन, सबैलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह र त्यो जुन ढङ्गको एउटा झन्डाको किनारा छ त्यो तारायुक्त झन्डाको सेम टु सेम छ भन्ने कुरा मैले भनिरहनु परेन। र अर्को रिसर्च चाहिँ के बतायो भने युगोस्लाभियालाई 90 को दशकमा टुक्रा टुक्रा बार्दाखेरि डेमोक्रेटिक डिफेन्सको नाउँमा त्यहाँ जर्ज सोरेजको संस्थाले अरबौं डलर खर्च गरेको रहेछ र जर्ज सोरेजको फन्डिङबाटै अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टी चलेको र नेपालमा अहिलेको चुनावमा पनि जर्ज सोरेजले नै लगानी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरो देखिन आएको छ। अर्को रहस्यमय कुरा के छ भने 2009 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका र एमसीसी को पक्षमा जीव ज्यान छोडेर लागेका गगन थापा जो गनाएर सिनु जस्तो भएका थिए र उनी नेपाली राजनीतिमा उनको लगभग डुङ्गा डुब्दो अवस्थामा थियो र उनी चुनाव पनि हार्ने कन्डिसनमा हुँदा त्यो बदनाम शक्तिलाई काँधमा सिनु बोकेर अत्तर लगाएर त्यो गनाइरहेको सिनु जस्तो गगन थापाको शक्तिलाई अत्तर छर्किएर युवाको झासा दिँदै प्रधानमन्त्रीको रूपमा डेन्टिङ पेन्टिङ गरेर भविष्यमा पहिला गगन त्यसपछि रवि प्राइम मिनिस्टर बन्ने भनेर जुन ढङ्गले अहिले गगनको व्यक्तित्व विकास गरे यिनीहरूले ब्रान्डिङ गरे गगनलाई, त्यसबाट तपाईँ के बुझ्नुहोस् भने दालमै कुछ कालाए। र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, धेरै कुरा गर्नु परेन, जहाँ जहाँ एमसीसी को समर्थक बढेका छन् त्यहाँ कहीँ पनि घन्टीले उम्मेदवार दिएको छैन। एमसीसी एसपीपी वालामा शेरबहादुर देउवाको ठाउँमा दिएन, नारायण खड्काको ठाउँमा दिएन, अनि ज्ञानेन्द्र बहादुर कार्कीको ठाउँमा पनि घन्टीको उम्मेदवार छैनन्। त्यति मात्रै होइन, जहाँ जहाँ एमसीसी विरोधीहरू छन् त्यहाँ सबै ठाउँमा उम्मेदवारी दिएर हराइएको छ। जस्तो एकजना म मित्रको नाम यहाँ भन्न चाहन्न, सङ्केत तपाईँ बुझ्नुहुन्छ, वा कालोकोटधारी हो, झापामा चुनाव लड्न जानुभयो। हुन त हाम्रो नेकपा एमाले जित्यो, हामी त खुसी नै छौँ। रवि लामिछानेसँग उहाँहरू सुरुमा पार्टी एकता गर्छौँ भनेर मरिहत्ते गर्नुभयो। उहाँहरूले रविजीलाई चिन्नु भएको थिएन त्यति इन्जेलसम्म, अनि पार्टी एकता सम्भवै भएन। उहाँहरूले धेरै चाकडी गर्नुभयो। अनि एकजना अनुहारभरि डन्डी फोर आएको पूर्व
प्रहरी अधिकृतले पनि उहाँको धेरै चाकडी गर्नुभयो। एकजना किताब फ्याक्ट्रीको मालिक भन्छु म, विदेशी विभिन्न किताबहरूलाई बेला बेलामा बिना अनुमति उहाँले निकाल्नुहुन्छ र करोडौँ कमाउनु भयो। उहाँहरू तीनजना हुल बाँधेर रविको निवासमा अड्डी कसेर प्लिज हामीलाई समर्थन गरिदिनु पर्यो भन्ने बित्तिकै अनि एकजना समथिङ यहाँ कपनबाट प्रसाई नामक व्यक्ति उठ्न खोज्नु भएको थियो। रविजीले यी तीनजना त एमसिसी विरोधी हुन् भनेर चिनिसक्नु भएको थियो, यी प्रसाईलाई पनि पहिला समर्थन गर्छु भन्नुभयो। मलाई रविजीसँग निकट भएर काम गरेको मान्छेले भन्नुभयो, उहाँले स्क्रोल गर्दै हेर्दै जाँदाखेरि ती मान्छेले पनि एमसिसी विरुद्ध धुवाँधार मिडियाबाजी गरेको हुनाले उहाँले समर्थन गर्नु भएन। यसको मतलब के भने नेपालमा पहाडमा पिके तराईमा सिके, यो देशका नेताहरू कसरी बिके भन्छु क्या म। किनभने सिके राउत पनि अमेरिकी ब्रान्डकै हो। हाम्रो केपी शर्मा ओलीज्यूले चाणक्य नीति लगाएर नेपाललाई हिंसा मार्फत टुक्राउँछ यसले भन्ने बुझ्ने बित्तिकै आत्मसमर्पण गराएको। तर ऊ त फेरि सुलह गर्नको लागि काङ्ग्रेस र माकुनेतिर अनि त्यसपछि प्रचण्डतिर सरिहाल्यो, ओल्ला गरको नरे पल्ला गर्न सरे। अब रवि लामिछानेको कुरा के छ भने उहाँको व्यक्तिगत कुरा, उहाँले चरित्र नैतिकताको कुरा गर्नुहुन्छ। मैले तपाईँलाई भनिहालौँ, कुनै समय रामकृष्ण ढकालको क्यासेट कम्पनीमा, आशीर्वाद क्यासेट कम्पनीमा 5,000 को तलब खाने रविसँग आज 25-30 करोडको त प्रपर्टी छ। उहाँले जस्तो भन्नुहुन्छ नि राजकोट हस्पिटल बनाए, ए रविजी म तपाईँलाई भन्न चाहन्छु, राजकोट हस्पिटलको तपाईँ सिइओ पनि होइन, चेयरम्यान पनि होइन, एक्जिक्युटिभ हेड पनि होइन, कुन आधारमा तपाईँले बन्नुभयो हो? मैले बुझेसम्म 20 करोड चन्दा उठाएर 10-12 करोड दिएर बाँकी हिसाब किताब नदेखाइकन तपाईँ राजकोट हस्पिटल मैले बनाएँ भनेर छाती ठोकिरहनु भएको छ। अर्को कुरा, कोरोना कालमा रवि लामिछाने फाउन्डेसनबाट उठेको 6 करोड 7 करोडको हिसाब किताब पनि तपाईँले दिनुभएको छैन। प्रश्न नउठेसम्म तपाईँले त्यो कथित द लिडर भन्ने कार्यक्रम बापत, शुल्क बापत उठेको 3.5 करोड रुपियाँ पनि फिर्ता गर्ने कुरा गर्नुभएको थिएन पहिला तपाईँले। जब प्रश्न उठाए त्यहाँका मान्छेले हाम्रो पैसा खोइ, फी खोइ भन्ना साथ तपाईँले एकदमै थरथर कामेर त्यो पैसा फिर्ता गर्ने घोषणा गर्नुभयो। त्यति मात्रै होइन, आर्थिक मामिलामा, उहाँको चारित्रिक मामिलामा, उहाँको एसोसिएसनको कुरामा, अनि त्यसपछि उहाँले गर्ने यो जुन राजनीतिक कलाकारिता भन्छु म एउटा, त्यसलाई अब त्यहाँ रेणुदाहालले पनि अलि पहल गराएर छ। त्यो ठाउँमा गएर उहाँले नेपाली कथानक चलचित्र सुटिङ गर्नुभयो। म प्रतीकात्मक भाषामा भन्दैछु, श्रमदान नामक चलचित्र सुटिङ गर्नुभयो। 70-60 को दशकमा राजेश हमाल जस्तै 10,000 को डिङ्गो बुट लगाउने, अनि उहाँले फेरि त्यो दृश्य चाहिँ देखाउनुहुन्न। 1.5 करोडको गाडीबाट ओर्लिएर, एसीवाला गाडीबाट ओर्लिएर भर्खरै 5 स्टारमा लन्च डिनर गरेर बाबु साहेब बनेर चट्ट त्यो अगाडि पार्लरमा गएर एकदम हिरो बनेर श्रमदान गर्ने मान्छे त त्यस्तो हुँदैन नि त। जस्तो डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किमले हरेक हप्ता पसिना बगाएर, कुनै सहरी बाबुले ट्रेडमिलमा दौडिनु सट्टा मर्निङ वाक गरौँ अथवा माउन्टेन क्लाइम्बिङ गरौँ भने जस्तो होइन नि त। त्यो त वास्तविक रूपमा लेबर क्याम्पमा गरेको श्रमलाई उहाँहरूले सोसियल मिडियामा भिडियो बनाएर हाल्नु हुँदैन। यहाँ त के देखियो भने ट्याक्क क्यामेरा फिट गर्ने, अनि त्यसपछि रेडी 1 2 3 सुरु ल एक्सन भन्ने बित्तिकै उहाँ चट्ट हँसिया ल्याउने। अनि त्यो मिल्या पनि छैन के पारा, यसरी काटेको देखाउनुहुन्छ, यस्तो त्यो घाँस फाँडेको जस्तो। ल पानी आयो भन्नुहुन्छ, पर्र ताली बज्छ। अनि अहिले उहाँ अनुगमन गर्न गइरहनु भएको छ, मानौँ उहाँ डिएफ हो, उहाँ रेन्जर हो, वनको लकडी कहाँ हो के हो भन्नाको मतलब खुद्रा मसिना चिजलाई उहाँले हाइलाइट गरिरहनु भएको छ। उहाँको अहिलेको बिजनेस के बन्नु पर्थ्यो भने अब आगामी संसदमा नागरिकता विधेयक जसरी पनि रोक्नुपर्छ त्यसमा मेरो पहल हुनेछ भन्नु पर्थ्यो। एसपिपीलाई स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा यिनीहरूले जस्तो अगाडि लाँदैछन् होइन, एसपिपी रोक्नको लागि मेरो भूमिका यो हुन्छ भनेर उहाँ किन भन्न सक्नुहुन्न भने नागरिकता विधेयकमा त भारतको मात्रै इन्ट्रेस्ट छैन, रोहिङ्गा र तिब्बतीलाई पनि उनीहरूले नागरिकता दिलाउनु छ। त्यस कारणले गर्दाखेरि त्यसमा पश्चिमा ध्यान आकर्षण भएको छ। उहाँ पश्चिमा इन्डो वेस्टको लागि स्पेसली अमेरिकन लबीमा काम गर्ने हुनाले अमेरिकी नीतिलाई इन्डोर्स गर्नु उहाँको दायित्व। उहाँले के गरिदिनु हो भने झिना मसिना कुरामा मान्छेलाई अल्झाइदिने, मेजर राष्ट्रिय इस्युबाट मान्छेको ध्यान हटाउने र त्यसपछि मान्छे यता भुलभुलैयामा लाग्छन्। उहाँको कन्सर्न त्यो हो र मैले धेरै लामो बोलेँ। अब म तपाईँलाई केही उदाहरण देखाउन चाहन्छु, अनुमति पाउँछु। अब पुण्य गौतमले रवि लामिछानेको चुनाव चिन्ह मन्दिरको घन्टी होइन चर्चको घन्टी हो भनेर मेरो खुनखुत्रो उतार्नेहरूको कमी छैन। मैले त्यतिखेरदेखि यो कुरा बोल्न लागेको हुँ जतिखेर मेरो एउटा प्यारो भाइ हुनुहुन्छ, मिडियातिर पनि काम गर्नुहुन्छ कहिलेका फाटोफुट्ट, उहाँ चेपाङ बस्तीको हुनुहुन्छ।
अनि उहाँ चाहिँ नेकपा एमालेको भोटर, अनि उहाँ हाम्रो वैदिक सनातनी हिन्दू बौद्ध परम्पराप्रति कट्टर हुनुहुन्छ। उहाँ क्रिस्चियन कबुल गर्न मान्नु भएन, तर उहाँका आफन्त इष्टमित्र सबैको क्रिस्चियनिटीकरण भएछ, इसाई बनाइयो। र उहाँले मलाई के भन्नु भने, दाजु म चुनावमा भोट हाल्न जान लाए, खोइ अब पहिला हाम्रा जम्मै आफन्तहरू एमाले थिए, यसपालि त सबैले घन्टिवा दिने रे भन्नुभयो। किन भाइ भनी, होइन यहाँ त हामीलाई माथि अब चर्चबाटै परिपत्र आएको छ, जसरी पनि घन्टिवा भोट हाल्नु भनेर, अब नत्र सहयोग नगर्ने रे भन्ने बित्तिकै मेरो मनमा चसक्क परेर त्यो कुरालाई मैले डिप्लोमेटिकली भनेको थिएँ। अहिले आएर यो कुरा पुष्टि हुँदैछ। जस्तो म तपाईँलाई एउटा फोटो देखाइदिन्छु। पहिला यो हो चर्चको घन्टी, जहाँ माथि यस्तो चिन्ह तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यो चर्चको घन्टी खिच्नुभयो फोटो। अब रवि लामिछानेजीको चुनाव चिन्ह, यो घन्टीको चिन्ह हेर्नु सेम छ। भयो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, असली हाम्रो हिन्दूहरूको वैदिक सनातनीहरूको ओमकार परिवारको घन्टी कस्तो हुन्छ भने माथि गोलाकार हुन्छ र त्यो झुन्डाउन सकिन्छ। यो मन्दिरमा बज्ने घन्टी, हाम्रो मन्दिरमा यो पनि भयो। अब तपाईँलाई म एउटा यसलाई पुष्टि हुने गरी पास्टर यानि कि क्रिस्चियन वरिष्ठ धर्मगुरुको एउटा भिडियो तपाईँलाई म सानो देखाउँछु, दुईटा भिडियो क्लिप्स देखाउँछु। त्यसपछि तस्बिर आफै बोल्छ भन्ने टाइपले तपाईँहरू कुरा बुझिहाल्नुहुन्छ। मैले तपाईँलाई देखाइहालेँ एकैछिन। यो एउटा 38 सेकेन्डको भिडियो पहिला हेरौँ। सर्कुलरमा पहुँचमा पहलमा रवि लामिछानेज्यूको पार्टीलाई भोट हाल्नुपर्छ भनेर अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सर्कुलर गरेका कुराहरू बजारमा छ्यापछ्याप्दै आए र उहाँले जुन चुनाव चिन्ह लिनुभएको थियो त्यो चुनाव चिन्ह चाहिँ खासमा नेपालको कन्टेक्स्टमा डबल मिनिङ थियो। नेपालमा कतिले भने यो चाहिँ हिन्दूहरूको मन्दिरमा बनाउने घन्टी हो भनेर भने, तर क्रिस्चियनहरूले व्याख्या गर्दाखेरि चाहिँ अहिले यो युरोप र अमेरिकातिर चर्चको माथि बजाउने घन्टी हो। ल अब एउटा उहाँ पास्टरकै अन्तिम भिडियो देखाउँछु र यसबाट धेरै कुरा पुष्टि हुनेछ। उहाँ पास्टरले बोल्नु भएको छ, यो 1 मिनट 27 सेकेन्डको छ। अब उहाँले क्रिस्चियनको आवाज उहाँ रवि लामिछानेज्यूले संसदमा जोरदार रूपमा उठाउनु हुनेछ र यदि रवि लामिछानेज्यूलाई लगातारमा अरू राजनीतिक पार्टीले सिद्ध्याउन खोजेको भने अब रवि लामिछानेज्यूको पक्षमा 30 लाख क्रिस्चियनहरू उभिन आवश्यक छ र 30 लाख क्रिस्चियनहरूले खबरदारी गर्नुपर्छ। नेपालका क्रिस्चियनहरूले टिका लाउँदैनन्, तर राजकुमार हेरी आउँदाखेरि उहाँले टिका लाउनुभयो। धेरै मान्छेहरू आएर होली खेल्नुहुन्छ भनेपछि विदेशमा चाहिँ धार्मिक व्यक्ति भए तापनि त्यो धर्मसँग सम्बन्धित भए पनि उहाँले यो कुरा नर्मल रूपले सायद रविजीले पनि उता सायद केही हुनुहुन्थ्यो र अहिले यहाँ आए पछाडि उहाँले नर्मल अरूसँगै मिसिएको देखाउनु भएको पनि हुनसक्छ। तर भित्री रूपमा क्रिस्चियनहरूले सर्कुलर गर्नु र त्यो केही न केही रूपमा कहीँबाट कनेक्सन हुनु, यो कुराले के बुझिन्छ भने अल्पसङ्ख्यकहरूको आवाज रविजी बन्ने सम्भावना छ र विशेष गरी क्रिस्चियनहरूको समर्थनमा उहाँले करिब 10-11 लाख भोट लिएर संसदमा 20 जनाको संसद सहित जाँदै गर्दा अब क्रिस्चियनहरूको समर्थनको पार्टी, क्रिस्चियनहरूले साथ र समर्थन दिएको पार्टी चाहिँ रवि लामिछानेज्यूले सञ्चालन गर्नुभएको अहिलेको स्वतन्त्र पार्टी नै हो। ल अब यति भएपछि तीनटा कुरा सङ्केत भयो रोहित सर। तपाईँ आफै पनि राम्रो विश्लेषक अध्येता हुनुहुन्छ र देशभक्त व्यक्तित्व हुनुहुन्छ। एउटा कुरो हामीले जे आशंका गरेका थियौँ, यो घन्टी चर्चको भनेर हामीले भनिरहेका थियौँ, तथ्य र प्रमाण र घन्टीको आकारको आधारमा र खास गरी अमेरिकी नेसनल फ्रिडम पार्टी र उहाँको चुनाव चिन्ह ठ्याक्कै एउटै हुनु। मैले निर्वाचन आयोगका केही पदाधिकारीलाई सोधेँ, त्यो घन्टी चिन्ह यो उहाँहरूले चाहिँ यसलाई फ्रेन्चाइज पार्टी भन्न मिल्छ भन्नुहुन्छ के? जस्तो एमनेस्टी इन्टरनेसनल नेपाल शाखा भने जस्तो, अथवा कोका कोला नेपालमा बोटरस नेपालले उत्पादन गर्छ, तर त्यो बहुराष्ट्रिय कम्पनी अमेरिकी कम्पनीको उत्पादन हो नि। त्यसै गरी यो एउटा फ्रेन्चाइज वा नेपाल शाखा हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अमेरिकन नेसनल फ्रिडम पार्टीको शाखा पार्टी हो
र यो नेपाल मेड इन नेपाल छविको होइन भन्ने कुरोको पर्याप्त आधार हामीसँग छँदैछ। र यो किन त अनि अर्को कुरा के छ भने रविजी क्रिस्चियनहरूको आवाज हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। अब यो आगामी दिनमा रविजी राजनीतिक कलाकारितामा माहिर हुनुहुन्छ, उहाँले अब मन्दिर जाने, नाटक गर्ने, यो सब गर्न सक्नुहुन्छ। उहाँ डेन्टिङ पेन्टिङ गर्न, लाली पाउडर घस्न, उहाँलाई दुलै चाहिँ सिँगारेर जनताको भावना भड्काउन, इमोसनल ब्ल्याकमेलिङ गर्न पश्चिमाले कम्ती लगानी गरेका छैनन् र कम्ती मास्टर माइन्ड लगाएका छैनन्। जस्तो भ्लादिमिर जेलेन्स्कीको मूर्खताको कारण जसरी त्यो युक्रेनबाट टुक्रिएको क्रिमिया आज रुसको आफ्नो भूभाग भयो र युक्रेन लगभग ध्वस्त भयो। रुसको एउटै कुरो त थियो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोमा त्यो देश नरहोस् भन्ने। त्यतिको लागि पश्चिमाहरूले उनलाई उचाले। उनलाई राष्ट्रपति त्यही कारणले बनाइएको थियो नाटोको सदस्य बन्नुको लागि, किनभने भ्लादिमिर जेलेन्स्की नआइकन पेट्रो पेरिसिनको जस्तो मान्छेले त्यो काम गर्नै सक्दैन थिए, भ्रष्टै भए पनि उनी देशलाई माया गर्थे। यहाँनिर के भयो भने पुराना परम्परागत दक्षिणपन्थी शक्तिहरू धाराशाही भएको अवस्थामा नयाँ झिल्के तिल्के मिल्के चाहियो जो साम्राज्यवादको वफादार पाल्तु कुत्ता जस्तो होस्। शब्द नराम्रो होला तर कुकुर भन्ने उपाधि नराम्रो होइन, किनभने त्यो स्वामी भक्त हुन्छ। अनि अर्को कुरा के छ भने जस्तो उहाँहरूको दाउपेच मलाई के लाग्छ भने पब्लिसिटी स्टन्ट गर्दै जाने। तपाईँले देखिरहनु भएको छ बालेन पनि कुनै पहराको मान्छे होइनन्, त्यही इर्द गिर्दका मान्छे हुन्। जति पनि यी पपुलर फेसहरू छन् यो हेर्दा अनेक ब्रह्माको 10 टाउका जस्तो देखिन्छ, तर एउटै मिसनको लागि खटिएका मान्छे हुन् र अन्ततगतवा उनीहरूले न्यू खोज्दैछन् चीनसँग। खास गरी देखाउँदा भारतसँग पनि न्यू खोजे जस्तो गर्छन्, तर हिल्सादेखि किमाथाङकासम्म चीनले सिमाना मिच्यो र उनीहरूले यो घरेलु उद्योग ध्वस्त पार्न चीनको भूमिका छ भनेर अन्तर्राष्ट्रवादको खाँडो जगाएर जसरी तपाईँले कुनै पनि अहिले राम्रो ज्याकेट न्यानो न्यानो कपडा जो गरिबको पहुँचमा छ 1500-2000 मा किन्न सक्छन्, यहाँ घरेलु उद्योग स्थापना गर्ने मूर्खता गर्यो भने त्यो 6-7 हजार लाग्छ एउटा मटेरियल उत्पादन गर्नको निम्ति हो। त्यस्तो अन्तर्राष्ट्रवादमा लगेर चीनसँग न्यू खोजेर अनि अमेरिकी प्रोजेक्टहरू यति धेरै भित्राउने, विकासको नाममा प्रोजेक्टमा भित्राउन नदिने भन्ने एउटा खाँडो जगाउने। अब एउटा डरलाग्दो कुरा के आयो भने हिजोको नेता जस्तो उदाहरणको लागि बालेनले होइन विद्यासुन्दर साकेले अमेरिकी राजदूत भेटेको भए उनको पद अहिले धरापमा पर्थ्यो। अब अमेरिकी हस्तक्षेपको स्वीकार्यता बढाउँदै लाने विकासको नाउँमा, जस्तो उनीहरूले बजेट डोनेसन गर्छन्, सबै गर्छन्, त्यसको स्वीकार्यता बढाउँदै लगेर अन्तिममा नेपालमा अमेरिकी सेना भित्राउने त्यसको सङ्केत देखिएको छ। त्यसको प्रोजेक्ट सुरक्षाको नाममा र यो देशमा फ्री तिब्बत मुभमेन्ट बढाउने, क्रिस्चियन मिसनरी चलाउने। हामीले कोही मान्छे स्वैच्छिक रूपमा क्रिस्चियन हुन्छ भने त्यसमा हाम्रो आपत्ति भएन, तर पैसाको आधारमा अहिले धर्म जसरी कन्भर्जन गरिएको छ हो त्यो कुरो मिसनरीको रूपमा चलेको हुनाले त्यसलाई कडा कारबाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब दल त स्खलित भएर गयो, यहाँ त दीपक मनाङ्गेबाट सिकौँ भन्ने पार्टीहरू आए, के सिक्ने? हप्ता उठाउन अनि त्यसपछि डान्स बारमा नाङ्गो नाच नचाउन सिकाउने, अनि विकृति विसङ्गति मचाउन अनि डनगिरी गर्न सिकाउने, अथवा दीपक मनाङ्गेबाट सिक्ने कुरा यिनै रहेछन्। दलले यत्रो क्रान्तिकारी नैतिकताको कुरा गर्ने, मैले जीवनभर एक थोपो रक्सी खाएको छैन तर पिउँछ भनेर बदनाम गर्ने यिनीहरू, तर त्यही कुराको ठेकेदारलाई ल्याएर ऊबाट सिक्नुपर्छ भनेर नेकपा यसका कथित महासचिव र अध्यक्ष माधव नेपालले भन्नुभयो। भन्ने बित्तिकै नैतिकताको हिसाबले पुरै स्खलित भइसके, यिनीहरू पुरै विचलित भइसके, विदेशी दलाल भइसके, घटिया भइसके। यिनीहरूसँग कुनै नैतिक मोरल इन्टिग्रिटी छैन, यिनीहरूमा आत्म र इच्छा शक्ति पनि छैन, आत्मबल पनि छैन। विदेशीहरूले चलाएको रिमोटबाट डमरूमा नाच्ने, मादरीको तालमा नाच्ने बाँदर जस्ता भएका छन्। त्यसकारणले गर्दाखेरि यो ब्याकग्राउन्डमा युरिया हालेर जसरी अराजक शक्तिलाई उत्पादन गरिएको छ, अब हामी भोग्दै जानुपर्ने अवस्था यही हो। बालेनले गरिबहरूलाई लखेटेर अनि त्यसपछि धनीहरूको पक्षमा काम गरेर सस्तो लोकप्रियताको आडमा काठमाडौँमा भिडन्त निम्ताउँदैछन्, उता रविहरूले अराजकता मचाउँदैछन्, यता गगन जस्ता मानिसहरूको पावर बढाइँदैछ र अब यो देश सिके राउत सहित विदेशी शक्तिको संसद, विदेशी शक्तिको बन्धक जस्तो भएको छ। न्यायालयमा उनीहरूको सेटिङ छ। त्यसकारण यो डरलाग्दो अराजकता रोक्ने भने एउटै उपाय म देख्छु, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन गर्ने र सकिन्छ भने राष्ट्रवादी शक्तिले पूर्व राजा ज्ञानेन्द्रसँग नेगोसिएसन गर्ने र कुनै न कुनै रूपमा अझ राष्ट्रिय आवश्यकता हुन्छ भने म त के देख्छु भने पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रपतिको रूपमा पार्टीले
अफर गरेर उनलाई एउटा स्थान दिएर भू राजनीतिक हिसाबले विदेशी हस्तक्षेपलाई मत्थर पार्न पनि हामी सक्छौँ। त्यो भयो भने पूर्व राजाले गणतन्त्र अनुमोदन गरेको पनि देखिन्छ। त्यसपछि यो देश विकसित र बलियो पनि हुन्छ। होइन भने यी दलाल झिल्के तिल्के मिल्केले देश डुबाइसके। एमालेले राष्ट्रपतिको उम्मेदवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउँदा ठिक भन्ने यहाँको कुरा होइन। अब विद्यादेवी भण्डारीज्यूले एउटा महान कदम चाल्नुभयो नागरिकता विधेयकको पक्षमा। अब नेकपा एमाले मौका पायो भने विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपति संविधान त तिहाउन मिल्छ कि मिल्दैन, मिल्छ भने उहाँलाई नै अगाडि सारौँ। जननेता कमरेड मदन भण्डारीको विरासत पनि छ। र मेरो यो व्यक्तिगत कुरा है, कुनै मैले राजनीतिक हिसाबले नेकपा एमालेको धारणा भनेर भनेको होइन, तर सम्भवतः मलाई लाग्छ भू राजनीतिक स्थितिले नेपालको जियो पोलिटिकल माग अनुसार पूर्व राजा ज्ञानेन्द्रबाट लोकतन्त्रलाई बलियो बनाउने हो भने र राजावादीहरू पनि एउटा कुरा स्वीकार्नुपर्छ, जनमत उहाँहरूको पहिला जस्तो छैन। किनभने यो रवितन्त्र आएपछि राजतन्त्रको स्पेस निकै साँगुरिएको छ। त्यस कारणले गर्दाखेरि कन्जर्भेटिभ फोर्सले पनि कुनै न कुनै रूपमा एउटा देशभक्त कम्युनिस्टहरूसँग सहकार्य गरेर आफ्नो अस्तित्व जोगाउनु पर्ने अवस्था आएको हुनाले यसमा राजेन्द्र लिङ्गदेनजी, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बसेर कुल माइन्डले बहस गर्नु जरुरी छ। र यो सहकारी चुनावी सहकार्यले कोर्स त्यतातिर लान पनि सक्छ। भोलि देशै नरहने अवस्था आयो भने त्यो पनि त एउटा विकल्प हो। पूर्व राजालाई पनि वा उनको कुलको व्यक्तित्वलाई अब अहिले हृदयेन्द्र बच्चै छन्, पारसको त्यो पारा देखिँदैन होइन। अहिलेको लागि ज्ञानेन्द्रकै परिकल्पना गरौँ। पूर्व राजा ज्ञानेन्द्रलाई नेपालको राष्ट्रपति बनाएर यदि देश जोगिन्छ भने त्यतातिर जाने बारे पनि सोच्नुपर्छ। थ्याङ्क यू सो मच।